आजको दिनसम्म आइपुग्दा तपाईँहरूको विवाह भएको पनि लगभग चार वर्ष पाँच वर्ष जति हुँदा है पाँच वर्ष अब खुलेको चाहिँ पाँच वर्ष छ वर्षै पुग्यो अब चाहिँ म चाहिँ तेस्रोलिङ्गी महिला उहाँ चाहिँ एउटा समलिङ्गी पुरुष विवाहको लागि जे हामी एउटा महिला र पुरुषलाई जस्तै हामीलाई पनि बिहे दर्ताको लागि त्योसम्म चाहिँ हुन त म नर्मलै हो होइन अब यो कम्युनिटीमा आइसकेपछि एउटा समलिङ्गी पुरुष एउटा बाइसेक्सुअल दुनियाँ दिवाना हुन्छ एउटा नाम तोकेर भन्नु पर्दा चाहिँ म समलिङ्गी पुरुष भनेको हुन त म पुरुषै हो राम्रो एउटा जीवन साथी पाएपछि चाहिँ ओपन भएर उहाँहरूले जे राज्यले चाहिँ त्यतिसम्म गर्नुभएको छ एकदम खुसी लागिरहेको छ त्यही भएर त्यो बिहे दर्ता त आफैसँग बोकेर हिँड्नुहुन्छ होला है अब त किनकि त्यो खालको एक्साइटमेन्ट त्यो खालको खुसी हो नि त अरूले केही भनिहाल्यो भने गोजीदेखि झिक्ने ल बुढाबुढी भनेर देखाइदिनु भयो क्या ल हजुरलाई पनि ल एकदम आजदेखि चाहिँ साँच्चै मेरो श्रीमान हुनुभयो अनि एकदमै खुसी लागिरहेछ समाजमा चाहिँ अब हिजो हामी जस्तो एउटा समलिङ्गी त्रिशुलिङ्गीहरू बाटोमा हिँड्दाखेरि चाहिँ अब मान्छे तर्सिने जस्तै कुनै एउटा उसमा कुनै गाउँमा चितुवा पसेर जस्तै हुन्छ नि त्यो त्यो टाइपको मान्छेको एउटा नकारात्मक सेन्साहरू थियो पहिला पहिला चाहिँ हामी देख्ने बित्तिकै बच्चाहरू हाँस्ने के आयो हेर्नुहोस् न भन्ने खिल्ली उडाउने केटीपट्टि नै एट्र्याक्ट हुने हो पहिल्यैदेखि अनि पछि उसलाई भेटेपछि चाहिँ अब दाजुभाइ साथी गर्लफ्रेन्डले धोका दिए साथी भयो दाजुभाइ गर्लफ्रेन्डले धोका दिए दाजुभाइ भएपछि बल्ल बुढाबुढी भएको त्यसो लिङ्गी रोजेको रे के गर्लफ्रेन्डले धोका दिएर दिएको हो दिन अलिक बच्चा स्वभाव स्वभावको छ बल्ल अलि मैले भनिदिएपछि बच्चा स्वभावको छ अलि सुधार्नु पर्ने छ अनि अलि कसरी बोल्ने अलिकति त्यो हेकन राखिकन बोल्छन् उहाँ चाहिँ खत्रै हुन्छ नि अब जस्तै अब बोयफ्रेन्ड गर्लफ्रेन्ड उतारिदिन्थ्यो घरि घरि के गर्थ्यो त्यो चाहिँ इमोसन के भन्छ अरे त्यसलाई के भन्छ अरे कहाँ थियो फुले कि ए फुलथुङ्गे रानी कहाँ थियो फुले कि ए फुलथुङ्गे रानी हो फुलको आँखामा फुलै संसार काडाको आँखामा यहाँ दुवैजनालाई धेरै धेरै स्वागतको साथ एकदमै धेरै धेरै बधाई छ र स्वागत छ सम्पूर्ण मिडियामा धन्यवाद हजुरलाई धन्यवाद एकदमै धेरै खुसीको खबर चाहिँ भर्खरै केही सेकेन्ड अगाडि मात्रै आएको छ होइन यो अन्तर्वार्ता लिँदै गर्दाखेरि अथवा दर्शकहरूले हेर्दै गर्दाखेरि अलिकति पुरानो त होला तर पनि तपाईँहरूको समुदायको लागि एकदमै खुसीको कुरा कसरी व्यक्त गर्नुहुन्छ माया दिदी एकदमै जेस हाम्रो आजको दिन भनेको जेस अब एकदमै खुसी लागिरहेको छ दुईजना एकदम खुसीले एकदम हर्षित छौँ हामी चाहिँ अनि आज जेस सर्वोच्च अदालतबाट चाहिँ अब जेस हामी जस्तो समलिङ्गी त्रिशुलिङ्गीहरूलाई पनि जेस विवाहको लागि जेस एउटा विवाहको लागि जेस हामी एउटा महिला र पुरुषलाई जस्तै हामीलाई पनि त्यो बिहे दर्ताको लागि त्योसम्म चाहिँ समाज त्यहाँ उहाँहरूले जे राज्यले चाहिँ त्यतिसम्म गर्नुभएको छ एकदम खुसी लागिरहेको छ कसरी व्यक्त गर्नुहुन्छ दाइ जस्तो धेरै अगाडिदेखि तपाईँहरू त निरन्तर रूपमा पहल गरिराख्नु भएको जस्तो नि त होइन अरू अरूले जस्तै हामीले पनि यो समाजमा बाँच्न पाउनुपर्छ त्यो अधिकार चाहिँ हामीले पाउनुपर्छ भनेर तपाईँहरू दुईजना निरन्तर रूपमा लडिराख्नु भएको थियो साँच्चै नै आज तपाईँहरूको यो कुरा चाहिँ सरकारले पनि सुन्नुभएको छ र अब चाहिँ तपाईँहरू जस्तो जोडीले जसले विवाह गर्नुहुन्छ उहाँहरूको चाहिँ बिहे दर्ता बन्छ एकदमै राम्रो आम मानिस छ र तपाईँहरूले पनि जिउन पाउने अधिकार चाहिँ छ भनेर चाहिँ सुनिश्चित पनि गरिदिनु भएको छ कसरी यो खुसी व्यक्त गर्नुहुन्छ अब यो खुसी व्यक्त गरेर नसकिने खुसी छ के किनभने हामीले यत्रो अब छ सात वर्षदेखि सङ्घर्ष गर्दै आएको आज चाहिँ बल्ल न्याय पाएर हामीले चाहिँ बल्ल यो देशको नागरिक हो भन्ने चाहिँ लायकको भएको छौँ पहिला अब हामी श्रीमान श्रीमती हो भन्नलाई पनि हिचकिचाउनु पर्थ्यो भने अब चाहिँ छाती फुल्लारै श्रीमान श्रीमती हो भन्न पाइने त्यही भएर एकदमै खुसी लागेको छ मलाई त्यही भएर त्यो बिहे दर्ता त आफैसँग बोकेर हिँड्नुहुन्छ होला है अब त किनकि त्यो खालको एक्साइटमेन्ट त्यो खालको खुसी हो नि त अरूले केही भनिहाल्यो भने गोजीदेखि झिक्ने ल बुढाबुढी भनेर देखाइदिनु भयो क्या पहिला चाहिँ अब कानुन रूपमा अब जस देशमा हामी जस्तो एउटा समलिङ्गी त्रिशुलिङ्गीहरूलाई अलिकति हुन्छ नि हेर्ने नजर अलि छुट्टी थियो भने आजको दिनदेखि चाहिँ अलिकति केही मात्रामा एकदम हर्षित छु र अनि केही मात्रामा नबुझ्ने मान्छेहरूले पनि बुझे हुने छ जस्तो लाग्छ मलाई
भनेपछि अब एकदमै धेरै राम्रो हुनेवाला रहेको छ. अब चाहिँ म पनि यो समाजमा चाहिँ महिला हो है भनेर हिँड्ने त्यो पहिचान चाहिँ बनाउनु भयो, अब त्यो पहिचान पाउनु भयो. हजुर, अब त्यो चाहिँ अब त्यो पनि पाउने पनि अब हुँदैछ. 1 week अब 2 week जति लाग्ला, 2 हप्ता जति लाग्ला. अब हामी चाहिँ छिटै अब दर्ता गरेर जे एउटा वैवाहिक जीवनको चाहिँ उसमा हामी एउटा महिला र पुरुषले जस्तै हामी पनि कानुनी रूपमा चाहिँ बाँधिनेछौँ. अब एकअर्कालाई बधाई दिनुहोस् न, कसरी बधाई दिनुहुन्छ? यो त तपाईँहरूको उत्सव हो नि त, यो त सबै नेपालीहरू खुसी हुनुपर्ने दिन हो. तपाईँहरू दुईजना श्रीमान श्रीमती भनेर विगत लामो समयदेखि मिडियामा खोलिराख्दाखेरि आजसम्म पनि तपाईँहरूको सम्बन्ध एकदमै धेरै राम्रो रहेको छ होइन. एउटा श्रीमानले गर्नुपर्ने कर्तव्य, श्रीमतीले गर्नुपर्ने कर्तव्य चाहिँ निभाउँदै गर्दाखेरि चाहिँ एकअर्कामा खुसी साटासाट गरौँ न, कसरी साटासाट? ल हजुरलाई पनि ल, एकदम आजदेखि चाहिँ साँच्चै मेरो श्रीमान हुनुभयो अनि एकदमै खुसी लागिरहेछ. यतिले मात्र त पुग्दैन, अब योभन्दा त अब सबैभन्दा ठुलो माया कस्तो राम्रो. जस्तो धेरै तपाईँहरू जस्तो व्यक्तिहरू अहिले पनि पछिल्लो समय धेरै खुलिराख्नु भएको छ नि आफ्नो समुदायमा, तपाईँहरूको जनसङ्ख्या बढ्दै गर्दाखेर कतिको प्राउड फिल लाग्दो रहेछ मायादी. जस्तो तपाईँ त विगत लामो समयदेखि होइन सामाजिक काममा पनि हुनुहुन्छ होइन, धेरै राम्रो राम्रो काम पनि गर्दै आइराख्नु भएको छ, प्रत्येक इभेन्टमा चाहिँ जानु पनि हुन्छ. त्यो भएको भएर पछिल्लो समय धेरै व्यक्तिहरू खुलिराख्नु भएको छ नि, कतिको प्राउड फिल लाग्छ? एकदमै जे प्राउड लाग्छ. र प्लस कस्तो भने यो जस्तै हामीले चाहिँ रिट तयार गरेको थियौँ, यो हाम्रै एउटा समाजमा हामी जस्तै एउटा समुदायभित्र नै अब एलजिबिटीआई क्यूभित्र नै हामी एउटा समुदायबाट नै म सबैभन्दा चाहिँ एकदम प्राउड चाहिँ मलाई कस्तो लाग्छ भने एकदम आजको दिन चाहिँ सबैभन्दा सुनिल दाई र पिङ्की मम्मीले गर्दाखेरि चाहिँ एकदमै अब झन् एकदम उत्साह, एकदम रमाइलो अनि जेस एउटा नबिर्सिने क्षण भएको छ. उहाँले गर्दाखेरि अहिले सबै समुदायलाई चाहिँ हामीभन्दा पछि आउने पिँढीलाई पनि धेरै राम्रो जेस आज चाहिँ धेरै राम्रो भयो. र कस्तो भने समाजमा यस्तो लाग्छ पछि आउने पिँढीले अब जेस सकारात्मक कुराहरूलाई जेस लिनुपर्छ, नकारात्मक कुरालाई भन्दा पनि एउटा हामी के हो त भन्ने एउटा आफ्नो पहिचानलाई चाहिँ दुरुपयोग नगरिकन राम्रो तरिकाले प्रेजेन्ट गर्यो भने चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्छ. आजको दिनसम्म आइपुग्दा तपाईँहरूको विवाह भएको पनि लगभग 4-5 वर्ष जति हुन लाग्यो है. 5 वर्ष अब हजुर खुलेको चाहिँ 5-6 वर्ष पुग्यो. अब चाहिँ कस्तो खुसीको दिन के होइन, खुसी लाग्छ है त्यो दिनबाट त्यो समुदायमा त्यो समाजमा लड्दै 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 आज यो स्थानसम्म आइपुग्दाखेरि अब चाहिँ हामीले पनि अरूले जस्तै बाँच्न पाउने अधिकार छ भन्ने पहिचान पाउनु भएको छ. कसरी सम्झिनुहुन्छ दिदी त्यो विगतको दिनलाई, अलिकति सम्झौँ न आज? विगतको दिनहरू चाहिँ अब कठिनाइहरू, दुःख सुख सबै कुराहरूलाई सङ्घर्षहरू पार गर्दा गर्दा चुनौतीकै साथ अहिले चाहिँ जब मान्छेलाई हुन्छ नि अब जस्तै फर इक्जाम्पल एउटा हामी चाहिँ वैवाहिक जीवनमा बाँधेर कति कुराहरू एउटा जस आम एउटा महिला र पुरुषमा कति दुःखहरू हुन्छ स्टार्टिङमा, त्यस्तै हाम्रो पनि दुःखहरू सङ्घर्षहरू पार गर्दा गर्दै गएपछि अहिले चाहिँ सबै कुराहरू चाहिँ राम्रो राम्रो आफ्नो एउटा घरको जस घर स्थितिदेखि लिएर सबै कुराहरू चाहिँ एकदम राम्रो भइरहेछ. यो सबै भगवान् प्रतिको एउटा जस सबैभन्दा आस्था र देन एउटा आस्था र विश्वासले गर्दाखेरि अहिले चाहिँ यो ठाउँसम्म छु, एकदम खुसी लागिरहेको छ. हिजोको दिनमा समाजले हेर्ने दृष्टिकोण कस्तो थियो दिदी? जस्तो तपाईँ त सिनियर हुनुहुन्छ होइन, अलिकति सम्झौँ न त्यो समाजमा चाहिँ अब हिजो हामी जस्तो एउटा समलिङ्गी त्रिशुलिङ्गीहरू बाटोमा हिँड्दाखेरि चाहिँ अब मान्छे तर्सिने जस्तै कुनै एउटा उसमा कुनै गाउँमा चितुवा पसेर जस्तै हुन्छ नि त्यो टाइपको मान्छेको एउटा नकारात्मक सेन्साहरू थियो. पहिला चाहिँ हामी देख्ने बित्तिकै बच्चाहरू हाँस्ने के आयो हेर्नुहोस् न भन्ने खिल्ली उडाउने त्यस्तो खालको एउटा इन्भाइरोमेन्टहरू थियो अब पहिला होइन. तर अहिले चाहिँ एकदम अब त्यो कुराहरू र अहिले चाहिँ धेरै समाज परिवर्तन पनि भएको छ र समाजमा धेरै बुद्धिजीवी अब जे मान्छेहरूले कति बुझे पनि कति धेरै मान्छेले चाहिँ अहिले 100% मान्छेले चाहिँ बुझ्नुभएको छ जस्तो लाग्छ. अनि त्यो भएर पनि सहजै हिसाबले पनि उहाँहरूले पनि अहिले चाहिँ स्वीकार्दै आउनुभएको छ, धेरै खुसी लाग्छ.
माया सुरेन्द्र दाईबाटै जान चाहन्छु. तपाईँहरूको जोडी एकदमै चिर परिचित हुनुहुन्छ, एकदमै हिट जोडी हो तपाईँहरूको, होइन? जस्तो तपाईँहरूको जस्तो जोडीलाई चाहिँ हुन त तपाईँहरूभित्र एकदमै धेरै हुन्छ नि त, होइन? जस्तो लेजबियन भन्छन्, तेस्रो लिङ्गी भन्छन्, अब धेरै धेरै थरीका हुन्छन्. तपाईँहरूको यो जोडीलाई चाहिँ दर्शकहरूले अलिकति बुझिने भाषामा भन्दा कस्तो जोडी भन्छन् त्यो पनि थोरै भनिदिनुहोस् न. हामीले चाहिँ पहिलेदेखि भन्दै आएको यो समलिङ्गी जोडी भनेर चाहिँ हामीले सबैलाई चिनाएका छौँ पहिलेदेखि नै. पुरुष पुरुष बीच भएको विवाह अथवा उहाँ अहिले जेस, म चाहिँ तेस्रो लिङ्गी महिला, उहाँ चाहिँ एउटा समलिङ्गी पुरुष, अनि उहाँले चाहिँ जेस त्यही भन्दै आएको छ. र अनि त्यो सम्मिश्रण भएपछि समलिङ्गी जोडी, समलिङ्गी जोडी नै भनौँ. तेस्रो लिङ्गी महिला जे समलिङ्गी एलजिबिटी आइक्यू, हामी सबै सेक्टरमा अब जे यो समुदायभित्र नै पर्छौँ. त्यो भएर पनि म चाहिँ तेस्रो तेस्रो लिङ्गी महिला अनि प्लस उहाँ चाहिँ समलिङ्गी पुरुष अनि प्लस हामी एउटा मेल र फिमेल जस्तै, हामी चाहिँ म बुढी उहाँ बुढा, यसरी चाहिँ भन्नुपर्दाखेरि सर्टकटमा भन्नु दर्शकले बुझ्नुहुन्छ. हजुर हजुर. जस्तो सुरेन्द्र दाईलाई धेरैले क्वेसन पनि उठाउने गर्छन्, कस्तो हेर्दाखेरि मतलब हुन्छ नि उहाँ त एकदम अरू जस्तै केटा नै देखिनुहुन्छ भन्छ नि त, होइन? कतिपयले कसरी समलिङ्गी भएको होला भनेर भन्नुहुन्छ क्या, धेरैले क्वेसन पनि गर्नुहुन्छ. सम्भवतः यो भिडियो हेर्दै गर्दाखेरि धेरै दर्शकले त्यो क्वेसन पनि उठाउनु होला, किनभने माया दिदीलाई त ठ्याक्कै अब हामी जस्तै मजाले छोरी मान्छे जस्तै देख्नुहुन्छ अहिले उहाँ, होइन? उहाँको बडी स्ट्रक्चरदेखि लिएर, उहाँको कपालदेखि लिएर, उहाँको हातहरू, होइन, उहाँको स्किनहरू सबै एकदमै नरम भइसकेको छ अब हामी छोरी मान्छेको जस्तै. तर हजुरलाई चाहिँ ठ्याक्कै देखाएर पुरुष जस्तै देखिन्छ क्या, भने मतलब अब हुन्छ नर्मल केटाहरू जस्तो, जस्तो हाम्रो क्यामराम्यान भाइहरू जस्तै देखिन्छ. त्यो भएको भएर अलिकति त्यो चाहिँ अलिकति बयान गरिदिनुहोस् न. उहाँ चाहिँ अब हुन त म नर्मलै हो, होइन? अब यो कम्युनिटीमा आइसकेपछि एउटा समलिङ्गी पुरुष, एउटा बाइसेक्सुअल, दुनियाँ दिवाना हुन्छ. एउटा नाम तोकेर भन्नुपर्दा चाहिँ म समलिङ्गी पुरुष भनेको, हुन चाहिँ म पुरुषै हो, नाम तोकिदिए मात्र. नाम चाहिँ एउटा नाम हुन्छ. अब यो आइसकेपछि चाहिँ हामी एकअर्कामा जे चाहिसकेपछि, जीवनसाथीको रूपमा चाहिसकेपछि चाहिँ अब जस्तै मान्छे आम एउटा सबै मान्छेको एउटा नाम हो, त्यो भनेको एउटा नाम, एउटा प्रेजेन्ट, एउटा लाइक उसलाई चाहिँ म तेस्रो लिङ्गी महिला मन पर्यो. त्यो भएर पनि अब जस्तै कतिपय अब म पनि जे हुन त तेस्रो लिङ्गी म पहिला थिएँ भने अहिले तेस्रो लिङ्गी महिला एउटा समलिङ्गी हामी चाहिँ जोडी भनेर रुचाउँछौँ त्यसरी. हजुरलाई चाहिँ पहिल्यैदेखि यस्तै तेस्रो लिङ्गी महिलाहरूमा अलिकति धेरै इन्ट्रेस्ट थियो? उहाँ पनि होइन, पहिला पहिला चाहिँ उहाँ पनि भाग्नु भएको हो रे, अनि मैले चाहिँ त्यो मलाई इन्ट्रेस्ट कति पनि थिएन. म चाहिँ केटीपट्टि नै एट्र्याक्ट हुने हो पहिल्यैदेखि, अनि पछि उसलाई भेटेपछि चाहिँ अब दाजुभाइ साथी गर्लफ्रेन्डले साथी साथी भयो दाजुभाइ, अनि दाजुभाइ भयो गर्लफ्रेन्डले धोका दिए, दाजुभाइ भएपछि बल्ल बुढाबुढी भएको तेस्रो लिङ्गी रोजेको रे के गर्लफ्रेन्डले धोका दिएको हो दिन त अब हो साँच्चै. त्यो भएर पनि ऊ सन्यासी जस्तै हो, सन्यासी लिएर अनि सन्यासी लिएर बसेको रहेछ. त्यतिखेर मसँग जम्क भेट भयो, मैले चाहिँ के छ भाइ भन्थेँ, अनि ठिक छ दाई भन्नुहुन्थ्यो उहाँले चाहिँ खोइ कुनै आया. त्यसरी चाहिँ हाम्रो हुन्छ नि त अलिकति ठट्टा हाँसी रमाइलो पनि हुन्छ. अब त्यस्तै एउटा मैले चाहिँ उसलाई भाइ भन्थेँ, उसले मलाई दाई भन्थे, अब त्यही हिसाबले चाहिँ हामी ऊ चाहिँ गर्लफ्रेन्डले पनि धोका दिएको, अनि त्यस्तै त्यस्तै भएर अब पहिला पनि अब कति छ त हजुरहरूकोमा जे भिडियोहरू, त्यही कारणले पनि अब बुढाबुढीको सम्बन्ध अब सुख दुःख हरेक कुराहरू सङ्घर्ष अब जे जीवन कथाहरू मिल्न जुल्न गयो. त्यो भएर पनि हामी एकअर्कामा बिहे गर्ने निर्णय गरेको. भनेपछि सुरुमा तपाईँहरूको चिरा चिर परिचित चाहिँ दाजुभाइबाटै भयो? कस्तो हुनुहुन्थ्यो उहाँ ठ्याक्कै तपाईँले दाई भन्दाखेरि, होइन? त्यो त्यति बेला फिल चाहिँ कस्तो हुन्थ्यो दाई हजुरलाई? मलाई फिल के हुने, केही पनि हुँदैन फिल त, तर मैले चाहिँ साँच्चै आत्मालाई छोएर भन्नुपर्दा समाजमा मान्छेले एउटा जस आफ्नो मनहरू इच्छा आकाङ्क्षालाई चाहेर पनि अब त्यो तरिकाको आफूले त्यो तरिकाको गेटअप पनि गर्नुपर्ने हुन्थ्यो. तर जब म आफूले आफूभित्र मैले बुझिसकेपछि चाहिँ म आफूले फिल भयो कि तर मेरो आफ्नो आइडेन्टिटी हो र मैले चाहिँ आफ्नो एउटा इच्छा आकाङ्क्षालाई चाहिँ मार्नु हुँदैन. आफूभित्र दबिनु भनेको त त्यो मान्छेको लासलाई खनेर दबाउनु जस्तै हो. त्यो भएर पनि आफूले आफू निसासेर बस्नुभन्दा म चाहिँ, अनि त्यो भएपछि उहाँ राम्रो एउटा जीवनसाथी पाएपछि चाहिँ ओपन भएर चाहिँ अलिकति, हुन त म पहिल्यैदेखि मैले त यो क्षेत्रमा अब
आफूले त थाहा थियो तै पनि म आफूभित्र पनि मैले घर परिवार समाजको लागि चाहिँ केटाको गेटअपमा म चाहिँ उहाँसँग त्यतिखेर भेटेको कस्तो राम्रो जस्तो दिदी मैले के कुरा एउटा भन्न चाहेँ भने जति पनि अहिले खुल्नु भएको हुनुहुन्छ जोडीहरू अथवा तेस्रो लिङ्गी महिलाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ धेरैले ट्रान्सप्लान्ट गरिसक्नु भएको छ तपाईँ त एकदमै तपाईँहरूको त्यो पुरानो जोडी होइन माया दिदी त अझ छोरी मान्छेको पहिचानमै खुल्नु भएको पाँच छ वर्षभन्दा बढी पनि भइसकेको छ अब मैले चाहिँ ट्रान्सप्लान्ट गर्नुपर्छ भन्ने चाहिँ त्यो हुन्छ कि हुँदैन यो चाहिँ अब तपाईँलाई जस एउटा कस्तो भने यस्तो हो समय अनुकूल हामीले गर्नुपर्छ तर को त्यो चाहिँ अब मान्छे अहिले जस मान्छेहरूको ट्रान्सप्लान्ट गर्ने यताउता त्यो हुन्छ नि गर्ने त हुन्छ तर मान्छे यस्तो हो मान्छेले छिटै निर्णय लिनु पनि राम्रो होइन आफ्नो एउटा लाइफलाई भविष्यलाई सोचेर अलिकति जस आफूलाई टाइम मिलाएर कसरी हुन्छ त्यसलाई चाहिँ म्यानेज गर्न सकेर अलिकति बुझेर राम्रो तरिकाले गर्नु राम्रो हो अहिले चाहिँ कतिपय अब ट्रान्सप्लान्ट त गरिन्छ त्यो मान्छे अब पछि हुन्छ नि आफ्नो एउटा स्वास्थ्य स्थिति कस्तो छ अब अहिले चाहिँ हाम्रो बिडिएस एउटा एलजिबिटिआइक्यू समुदायभित्र नै हाम्रो चेक जाँच हुन्छ सबै कुराहरू बोडीहरू तर पहिला पहिला चाहिँ अनि त्यतिकै ट्रान्सप्लान्ट गर्ने अब मान्छे डिप्रेसनमा पर्ने त्यस्तो डिप्रेसनको शिकार पनि भइरहेको छ त्यो भएर पनि पछि आउने पिँढीहरूलाई चाहिँ के भन्छु भने राम्रोसँग एउटा के अरे हुन्छ नि आफ्नो एउटा हर्मोनको के कुराहरू छ अब सबै कुराहरू चाहिँ चेकअप गरेर मात्रै ट्रान्सप्लान्ट गर्नु भन्न चाहन्छु र प्लस म चाहिँ अब ट्रान्सप्लान्ट गर्छु अब यही कार्तिक मङ्सिरतिर चाहिँ जाने प्लान छ ओहो त्यसपछि त एकदमै नर्मल हामी जस्तै छोरी मान्छे भएर आउनु एकदम के छ दाइको यसमा सहमति छ म एकदमै सहमति छु अब सबैभन्दा अब उसको खुसी नै मेरो खुसी हो अब ऊ चाँडै जाँदैछ भनेर उसले पनि भन्दै थियो अनि ल जाऊ भनेर मैले पनि भनिरहेको छु कस्तो सपोर्टिभ के श्रीमान तर त्यो चाहिँ अलिकति टाइमलाई पनि म्यानेज गर्नुपर्ने हुन्छ त्यो भएर पनि अहिले त यस्तो गर्मी छ तर तत्कालै गर्नुभन्दा पनि अलिकति आफूले बुझेर अलिकति म चाहिँ यही अब आउने जाडो जाडो आउनु लागेको बेलामा चाहिँ अलिकति आफूले दुखाइ पनि कम हुन्छ त्यतिखेर चाहिँ गर्ने योजनामा छ दुखाइ हुन्छ अरे तपाईँले सोध्नु भएको छ है एकदम जेस अब कति अब ट्रान्सप्लान्ट गर्ने मान्छेहरूसँग सोद्धाखेरि अब कति कुराहरू अब कतिले त भनेको हुँदैन कतिले चाहिँ रियलमा कुरा गरेको हुन्छ एकदमै पेन हुन्छ धेरै दुख्न दुखाइ सहनु पर्छ कति त दुई तिन महिनै रेस्ट गरेर पनि बसिराख्नु भएको पनि छ हाम्रै समुदायभित्र त्यो भएर पनि अलिकति त्यसको लागि चाहिँ आफू पनि अलिकति सेफ तरिकाले गर्ने र त्यही तरिकाले गर्न खोजिरहेको छु मैले पनि एकअर्काले बुझ्नु भएको धेरै भएको छ होइन अहिलेसम्म एकदम सुधार्नुपर्ने बानी चाहिँ एकअर्काको के रहेको छ ठ्याक्कै एक दुई दिन सम्झिनु पर्दा सुरेन्द्रको के छ सुधार्नुपर्ने बानी अलि उसको चाहिँ अलि सुधार्ने त खासै केही पनि छैन अब अलिकति ऊ चाहिँ झनक झनक रिसाउँछ ऊ चाहिँ अलिक बच्चा स्वभावको छ बच्चा स्वभावको छ अलि सुधार्नु पर्ने छ अनि अलि कसरी बोल्ने अलिकति त्यो हेकन नराखिकन बोल्छन् उहाँ चाहिँ हजुर अलि त्यसमा चाहिँ अलिकति म आफै भन्छु कहिले काहीँ झगडा पर्छ कि पर्दैन न हौ त्यस्तो त कहिले पर्दैन हाम्रो यत्रो सायद चाहिँ पाँच छ वर्षसम्म झगडा परेको भए त सायद यो सम्बन्ध पनि रहन्थेन होला अब यस्तो अब जस उहाँको फेस यस्तो पनि हुन्थेन होला मेरो पनि हुन्थेन होला सायद नभएर हामी चाहिँ पहिला चाहिँ ठट्टाठुटो परेको थियो अनि यो बच्चा खेले जस्तो भयो यो रिलेसनमा बस्या हो कि बच्चा खेल्या हो कि के गरे हो भनेर चाहिँ एकचोटि बैठकै बस्यौँ दुईजना अब बस्ने भए राम्ररी बसौँ नबस्ने भए छुट्टियौँ भनेर चाहिँ मैले भने अनि पछि चाहिँ बिस्तारै राम्रो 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 हुँदै गयो अनि त्यसपछि चाहिँ बल्ल म्यारिजतिर गएको कि बिहा गर्नभन्दा पहिला चाहिँ एकदमै झगडा हुँदैन खत्रै हुन्छ नि अब जस्तै अब बोयफ्रेन्ड गर्लफ्रेन्ड कोतारिदिन्थ्यो घरिघरि के गर्थ्यो होइन त्यो एउटा मान्छे जिम्मेवारी चाहिँ हुनु पर्दो रहेछ जस्तै उहाँले पनि आफ्नो एउटा जिम्मेवारी पुरा गर्दा जेस गर्नुहुन्छ र मैले पनि आफ्नो एउटा म उहाँको जब मेरो आफ्नो एउटा काम हामी चाहिँ जेस बिहान उठेदेखि हामी आफ्नो काममा चाहिँ इन्भल्भ हुन्छौँ फ्यामिलीले अहिले के भन्नुहुन्छ तपाईँहरू दुवैजनालाई एकदम सपोर्ट छ अनि जेस फ्यामिलीले जेस त्यस्तो केही पनि भन्दैन नराम्रो एउटा जेस नराम्रो सोच्नु पनि हुन्न
हामी दुईजना चाहिँ ल राम्रोसँग राम्रोसँग गरी खाऊ, तिमीहरू सुखमय जिन्दगी होस्, त्यसै शुभकामना आदान प्रदान। जस्तो म कन्फ्युज छैन भने भन्न मिल्छ भने माया दिदीको त योभन्दा पहिलाको नि फ्यामिली थियो, एउटा फ्यामिली होइन त त्यो कुराहरू जे अब त्यो त आफूबाट गइसकेपछि त अब त्यो त अब छोडिदिउँ। अब कति मेरो बोयफ्रेन्ड थिए होला, अब मेरो योभन्दा पनि दुई तिनवटा बोयफ्रेन्ड थिए, अब त्यो कुराहरू गरेर कामै छैन, अब आफ्नो जिन्दगी अब राम्रै छ। त्यही पनि बितेको कुराले कोही कोही बेला मन चस्किँदैन, मलाई त एकदम ह्याप्पी छु। मेरो हल्ला मात्र गर्छन् धेरै, अब त्यस्तो कुरा नगर, पछाडि होइन कि अगाडि हेर्नुपर्छ। जस्तै अब अहिले जेस अब विभिन्न सेलिब्रिटीदेखि लिएर अब विभिन्न मान्छेहरूको आफ्नो एउटा बितेका पलका कुराहरूलाई सोचे होइन, हामीले त अगाडि फोकस गर्ने हो। जस्तै क्यामेरा अब अगाडि नै हुन्छ जहिले पनि, तर त्यो क्यामेराले चाहिँ कहिले पनि म पछाडि हटेर होइन कि अगाडि जेस ऊ गर्न सक्यो भने चाहिँ दृष्टिलाई पनि राम्रोसँग समाजलाई निहाल्न पनि सकिन्छ, पछाडि ब्याग भयो भने त त्यो त धेरै एकदम गाह्रो। तपाईँहरू तपाईँहरू पनि हट्टाकट्टा भइराख्नु हुँदैन होला होइन, एउटा सन्तानको आवश्यकता त पर्ला, अब विवाह भएको पनि धेरै वर्ष भइसकेको छ, त्यो बच्चाबारे प्लानिङ चाहिँ के छ दाइ आज ठ्याक्कै यथार्थ रूपमा भन्नु? नौ यस्तो हो, अब जस्तै हाम्रो कि हाम्रो नेपालमा चाहिँ युरोपियन इच्छा अब बाहिरको जस्तो कि हाम्रो एउटा बच्चा हुनुभन्दा पहिल्यै हामीले जस सरकारले अथवा जस गभर्मेन्टले अथवा हामी आफै प्रिपेयर हुनु पर्यो, त्यो ब्याङ्कको ब्याङ्क ब्यालेन्सदेखि लिएर कति बच्चालाई चाहिँ कुन तरिकाले ऊ गर्ने, त्यो उसै छैन भने बच्चा मात्रै पाएर ए दुनियाँ ऊ गरेर त्यो हुन्छ नि, त्यो सोच भनेको त मलाई यस्तो लाग्छ। अब बच्चा बाउआमाले बच्चा पाउँछन्, पाइसकेपछि अब जे हुर्किने बढ्ने क्रममा ठुलो हुँदै जान्छ, उहाँको आवश्यकताहरू पनि ठुलो हुँदै जान्छ, त्योभन्दा पनि अहिले त जे छु ठिक छु र अब पछिको लागि चाहिँ भविष्यमा आफूले के गर्न सकेर जस राम्रो गर्न सक्यो भने बच्चा नै पाउनुपर्छ भने पनि छैन नि त, एडप्ट गरेर अथवा जस कुनै एउटा निसन्तान एउटा जे सन्तान एउटा सानो एउटा उसमा भएको मान्छेको निसन्तान पनि कति मान्छेहरू छन्, तर त्यसलाई नै हेरेर चित्त पनि बुझाउनुपर्छ र सोसल वर्क गर्दाखेरि चाहिँ अब जस्तै कति कुराहरू अब ससानो बाबु नानुहरू पनि अब कति एउटा सडकमा भोतारिराखेको हुन्छ, उहाँहरू जस्तोलाई बरु एउटा सन्तानकै रूपमा उहाँहरूलाई माया गर्यो भने उहाँहरूलाई चाहिँ जे योगदान गर्यो भने के एउटा जिम्मेवारी पूर्ण जेस आफूले के गर्न सकेर के योगदान दिन पाए पो त्यो पनि एउटा प्राउड फिलको कुरा हो, त्यो भएर पनि मलाई त त्यस्तो लाग्दैन। सुरेन्द्रको चाहिँ के छ यो विषयमा प्लानिङ? मेरो चाहिँ यो विषयमा केही पनि छैन होइन भने मतलब एडप्ट नै गर्ने बच्चा होइन, त्यही पनि अब एउटा चाहियो नि त, साथी पनि त चाहियो। अहिले चाहिँ सोचेको छैन, अझै 5 वर्ष 10 वर्षपछि चाहिँ बल्ल सोचिन्छ, किनभने आफ्नो भविष्य बलियो बनाउनु पर्यो, ऊ अब एडप्ट गरेर मात्र भएन, एडप्ट गरेर पनि उसको भविष्यलाई उज्जवल बनाउनु पर्यो, उसलाई ल्याएर पढाउनु पर्यो, लेखाउनु पर्यो, हरेक कुराहरू स्वास्थ्य हुन्छ हरेक कुराहरू गर्न पर्यो। अहिले ल्याउँछु भनेर लिएर आएर उसको बिजोग बनायो भने ऊ जुन ठाउँबाट आएको त्यही ठाउँमा गए जस्तै हुन्छ, पाउँछ कि उसले चाहिँ त्यो भएर पनि त्यस्तो धेरै दुःख पाउँछ। त्यो भएर पनि म चाहिँ के भन्न चाहन्छु भने यहीँबाट जेस त्यस्तो अनर्थ सम्पूर्णलाई यस्तो अनर्थ नलिदिनु होला, जेस तपाईँहरू सन्तान त जन्माउनुहुन्छ तर सन्तानको लागि जेस तपाईँहरूले सन्तानको लागि चाहिँ के गर्नुहोस् अनि मात्र सन्तानको खुसीहरू चाहनुहोस् र तपाईँहरू यति हजुरहरूले पनि बच्चा सन्तानको लागि के गर्नु छ भने चाहिँ सन्तानको चाहिँ ब्याङ्क ब्यालेन्स कति छ, उहाँको चाहिँ प्रोपर्टी तपाईँको प्रोपर्टी कति छ, त्यो अनुसारको मात्रै तपाईँहरूले जेस बच्चा चाहिँ जन्माउनुहोस्, कति हैसियत छ तपाईँहरूसँग त्यो तरिकाले मात्र यो बच्चा क्रिएट गर्नु होला, नत्र भने नगर्दा राम्रो। कस्तो राम्रो, अहिलेसम्म दुईजना बिच भएको सबैभन्दा अविस्मरणीय क्षण चाहिँ के छ आज त्यो पनि सम्झौँ न, धेरै पनि भएको छ मिडियामा नआउनु भएको, अलिकति बढी अविस्मरणीय क्षण एकदमै हाँस उठ्ने जति बेला पनि होइन, रिस उठाएको बेलामा पनि दुईजनाको कुनै कुनै बेला ठासा ठुसा मनमुटा भएको बेलामा पनि ओहो यस्तो भएको थियो है भनेर अलिकति रमाइलो खालको त्यो कुरा केही छ? ल के छ आफूलाई थाहा होला, के छ के छ के छ खै मलाई चाहिँ थाहा भयो भन्नुहोस्, मलाई झ्याप्पै आएन दिमागमा। जेस यस्तो लिभिङ टुगेदरमा हामी पहिला जेस त्यहाँ उसमा चाहिँ नवलप्रासी यो काउसुतीमा हामी घुम्न जाँदाखेरि चाहिँ त्यतिखेर चाहिँ सुज लगाएको थियौँ दुईजनाले, अनि त्यो सुज चाहिँ के रे
अनि दुई जनाले खुट्टा बनाएको हैन के अरे दुई जनाले चाहिँ सुजको चाहिँ जस्तो उहाँले चाहिँ देब्रे तिरेको मैले दैने तिरेको त्यो पाइला चाहिँ नारायणीको तिरमा अनि त्यो के सिमलको उ हुन्छ अनि यसरी दाइने र देब्रे हालेर यत्रो थुप्रो बनाएर अनि खुट्टा साइड साइडमा अनि उमा चाहिँ सिमलको फुल हालेर राख्दै थियो अनि त्यो चाहिँ इमोसन के भन्छ अरे त्यसलाई के भन्छ अविस्मरण अविस्मरणीय थियो त्यसो भए आज एउटा गीत गाएर सुनाइदिनुहोस् त दुवैजनाले एउटा एउटा गीत गाउनु पर्छ ऊ त सङ्गीत क्लासमा पनि भर्ना भइसक्यो अब उसले गीत माया दिदीबाट होइन नानी के को त्यतिकै भनेको हो क्या ल एउटा गीत गाइदिनुहोस् न माया दिदीले ल होइन म त त्यस्तो कस्तो राम्रो गीत गाउने मुडमा छैन गाउनु पर्छ ल कस्तो राम्रो गीत आउँछ ल कहाँ थियो फुले कि फुलथुङ्गे रानी कहाँ थियो फुले कि ए फुलथुङ्गे रानी पुतली हो मलाई आउँदैन यो अब माया दिदीको पालो जस्तो अलिकति म त म्याच्योर पनि भयो अनि म चाहिँ अलिकति त्यस्तो हुन्छ नि अहिलेको फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार ल चित्त शुद्ध होस् भयो होला उमेर अलिकति म्याच्योर भयो भनेर भनिराख्नु भएको छ अघिदेखि दुईजना बिच उमेरको अन्तर चाहिँ कति छ हामी चाहिँ अन्तर 13 वर्ष 13 वर्षको फरक छ 13 वर्ष त्यो भएको भएर सुरेन दाई अलिकति बच्चा पनि केटाकेटी जस्तो हुनुहुन्छ म त्यो भएर पनि म सम्झाइराखेको हुन्छु कहिले काहीँ कोही कोही बेला एक दुई झापड हान्नुहुन्छ कि नै त्यस्तो मैले कहिले पनि बरु मुखले चाहिँ भन्छु तर कहिले पनि मैले हात चाहिँ जेस मैले कहिले पनि लाउँदिनँ पनि म किनकि अलि बुझ्ने अलि म्याच्योर पनि छु नि त अलिकति ऊभन्दा म बुझ्ने छु अनि त्यो भएर पनि ऊ चाहिँ अलि बच्चा जस्तो छ मैले कहिले पनि त्यस्तो भएको कस्तो राम्रो कुराकानीको अन्तिममा रहेका छौँ फेरि पनि तपाईँहरूको यो जोडीलाई एकदमै धेरै धेरै बधाई छ तपाईँहरूको जोडीलाई मात्रै नभएर एलजिबिटीआइक्यूसँग सम्बन्धित जति पनि खुलेर आउनुभएको श्रीमान श्रीमतीहरू हुनुहुन्छ अब उहाँहरूले पनि एउटा पहिचान पाउनु भएको छ अब चाहिँ हामी श्रीमान श्रीमती हो है भनेर विवाह दर्ता चाहिँ राज्यले गरिदिन्छ भनेर चाहिँ भर्खरै मात्रै सर्वोच्च अदालतले पनि एउटा निर्णय चाहिँ निकालेको छ त्यसको लागि एकदमै धेरै धेरै बधाई छ अब चाहिँ समाजमा आम मानिसहरू जस्तै हामी पनि श्रीमान श्रीमतीहरू हौ है भनेर चाहिँ खुलेर हिँड्ने त्यो एउटा पहिचान चाहिँ बनेको छ एकदमै धेरै धेरै धन्यवाद र समाजमा अझै राम्रो काम गर्दै जानु होला जति पनि समाजमा एलजिबिटीआइक्यूहरू हुनुहुन्छ समलिङ्गी जोडीहरू हुनुहुन्छ लेजबियनका जोडीहरू हुनुहुन्छ होइन जति पनि हुनुहुन्छ उहाँहरूको चाहिँ समाजमा एउटा छुट्टै खालको पहिचान थियो अब चाहिँ त्यो पहिचान भएन अब चाहिँ आम मानिस जस्तो पहिचान पनि बनेको छ त्यसको लागि एकदमै धेरै धेरै बधाई भन्दै अन्तिममा दर्शकलाई के भन्नुहुन्छ जेस सबैजनालाई जेस नमस्कार जहाँ जहाँबाट हेर्दै हुन्छ हामी दुईजना जेस माया सुरेन्द्रलाई त्यस अन्यथा केही नसोचिकन माया गरिदिनु होला अनि जुन टिभीलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु र हजुरहरूले के भन्छु भने अब सर्वोच्चले हाम्रो यो त कानुन आइसकेछ विवाह दर्ताको लागि होइन अब यसलाई चाहिँ हामीले सबैजना एलजिबिटी क्यूको व्यक्तिहरूले चाहिँ यसलाई चाहिँ राम्ररी सही बाटोमा चाहिँ सदुपयोग गर्नुहोला यो दुरुपयोग गरेर यो कानुनलाई चाहिँ हाँसोको पात्र नबनाइदिनु होला भन्न चाहन्छु अनि म चाहिँ यति भन्न चाहन्छु नराम्रो कमेन्ट नगरिदिनु होला हजुरहरू जहाँबाट हेर्दै हुनुहुन्छ राम्रो कमेन्ट गरिदिनु होला नराम्रो कमेन्ट नराम्रो कन्सेप्ट नलिनु होला भन्न चाहन्छु र हजुरहरू यहाँसम्म आइदिनु भयो थ्याङ्क यू सो मच भन्न चाहन्छु धन्यवाद धन्यवाद हजुरहरूलाई